प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले आचार संहिता उल्लङ्घन गर्ने विरुद्ध कारबाही सुरु भएपछि राजनीतिक वृत्तमा भूकम्प आउने चेतावनी दिनुभएको छ। विराटनगरमा प्रदेश एक स्तरीय मिडिया अभिमुखीको कारणको उद्घाटन कार्यक्रममा आज शुक्रबार उहाँले आचार संहिताको पालना किन भएन भनेर स्पष्टीकरण सोध्दा कोकोहोला मचिएको भन्दै हप्ता 10 दिनपछिको आयोगको निर्णयले भूकम्प आउने चेतावनी दिनुभएको हो। राजनीतिक दलका नेताहरू आफैले पालना गर्छु भनेर दस्तखत गरेको निर्वाचन आचार सहितको पालना नगर्नेहरू कारबाहीको भागीदार हुने उहाँले बताउनुभयो। स्पष्टीकरण सोध्नु भनेको कारबाही नभई यसको सुरुवात भएको भन्दै उहाँले आचार संहिता उल्लङ्घन गर्नेहरू कारबाहीका लागि पनि तयार हुनुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो, स्पष्टीकरण सोध्दा तरङ्ग पैदा भएको अवस्थामा आयोगले थप कारबाही गर्नुपर्दा भावी दिनमा भूकम्प पो आउने हो कि? चुनावलाई खर्चिलो र भड्किलो हुन नदिन आयोगले आचार संहिता पालना गर्न अनुरोध गरेको छ। प्रमुख निर्वाचन आयुक्त थपलियाको पालिका चुनावमा अनुभूत गरेका समस्या नदोहोरिने गरी आयोगले आउँदो चुनावको तयारी गरिएको बताउनुभयो। चुनावलाई खर्चिलो र भड्किलो हुन नदिन आयोगले आचार संहिता पालना गर्न अनुरोध गरेको उहाँले बताउनुभयो। महाकवि लक्ष्मी प्रसाद देवकोटाको 114औं जन्म जयन्ती मनाइएको छ। शुक्रबार नेपाल प्रज्ञा प्रतिष्ठानले एक औपचारिक कार्यक्रम गरी महाकवि देवकोटाको जन्म जयन्ती मनाएको हो। जन्म जयन्तीको अवसर पारेर प्रज्ञा प्रतिष्ठानको महाकवि लक्ष्मी प्रसाद देवकोटा संग्रहालयमा उहाँको व्यक्तित्व चर्चा तथा रचना वाचन कार्यक्रम समेत गरेको छ। महाकवि देवकोटाको जन्म विक्रम सम्वत 1966 साल कार्तिक 27 गते भएको थियो। कार्यक्रममा कवि देवी नेपालले महाकवि देवकोटाको व्यक्तित्वबारे चर्चा गर्दै देवकोटाको सामाजिक सांस्कृतिक र जिम्मेवारीको पक्षहरू विभिन्न भए पनि कृतित्वको पक्ष सबैभन्दा बलियो भएको बताउनुभयो। उहाँले महाकवि देवकोटाले नेपाली भाषा प्रकाशिनी समिति, युगवाणी र इन्द्रेणी पत्रिकाको सम्पादक, नेपाली साहित्य परिषदको सभापति, काव्य प्रतिष्ठानको अध्यक्ष लगायत जिम्मेवारीमा रहेर उल्लेखनीय काम गर्नुभएको बताउनुभयो। नेपालले देवकोटाको सम्झनामा कविता वाचन पनि गर्नुभयो। त्यसैगरी कार्यक्रममा कवि मन्जिला अनिलले पनि महाकवि देवकोटाले आफ्नो जीवनकालमा लेख्नु भएको अन्तिम कविता वाचन गरेर सुनाउनुभयो। उहाँले देवकोटाले मानवतावादी धारमा कविता लेख्ने गरेको उल्लेख गर्नुभयो। कविकुञ्जमा बन्ने देवकोटा संग्रहालयको प्राङ्गणमा गर्छौँ भनेका छौँ र आज हामी त्यही क्रममा यहाँ उपस्थित भएका छौँ। संयोगले अनेकौं विघ्न बाधा भए पनि सबैको सहयोगले एक वर्षमा यो संग्रहालय बन्न सक्यो र यो संग्रहालयमा यहाँ उपस्थित भएर हामी सबैले देवकोटालाई श्रद्धाञ्जली दिने यो कार्यक्रम एकाडेमीले राखेको छ। र अब कुरा के हो भने 2016 सालमा सशरीर हराएका देवकोटालाई हामीले यहाँ ल्याएर स्थापित गरेका छौँ उहाँकै कविकुञ्जमा। अब प्रति वर्ष प्रत्येक दिन अब इच्छा गर्दा हुँदै हामी आएर उहाँलाई भेट्न सक्छौँ र यो सङ्ग्रहालयमा उहाँको आवाज सुन्न सक्छौँ, उहाँका कविताहरू, उहाँका प्रेरणास्पद भाषणहरू सुन्न सक्छौँ, उहाँका कृतिहरू हेर्न सक्छौँ। र त्यसैले आज चाहिँ नि विशेष गरी अरू देवकोटाको जन्म जयन्तीका अरू दिनभन्दा आज यसपटकको जन्म जयन्ती विशेष महत्त्वको छ। किनभने 2016 सालमा हराएका देवकोटालाई देशभरि देशबाहिर सबैले खोजे, सशरीर खोजे, कृति मार्फत त सबैले पाएकै थियो। त्यस्तो देवकोटालाई हामीले फेरि ल्याएर यहाँ सशरीर स्थापना गऱ्यौँ र सशरीर स्थापना गरेर श्रद्धाञ्जली दिनेछौँ। त्यसैले आजको दिन धेरै महत्त्वपूर्ण दिन हो। महाकवि देवकोटाले लेख्नु भएको कविता वाचन गरेर कवि रेजिना आपगाईले पनि उहाँप्रति सम्मान व्यक्त गर्नुभयो। महाकवि देवकोटाको निधन विक्रम सम्वत 2016 साल भदौ 29 गते भएको थियो। महाकवि देवकोटाको जन्म लक्ष्मी पूजाको दिन भए पनि प्रज्ञा प्रतिष्ठानले महाकविको जन्म दिवसको पूर्व सन्ध्यामा कार्यक्रम गरी महाकविको योगदानको स्मरण गरेको हो।
प्रधानमन्त्री शेरबहादुर देउवाले संविधान रक्षाका लागि नेपाली कांग्रेस नेतृत्वको गठबन्धन बनेको दाबी गर्नुभएको छ। बुटवलमा आज शुक्रबार आयोजित लुम्बिनी प्रदेश स्तरीय संयुक्त कार्यकर्ता भेलालाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले चुनावपछि पनि गठबन्धन कायम रहने भएकाले निर्धक्क भएर गठबन्धनका उम्मेदवारलाई मत दिने आग्रह गर्नुभयो। कांग्रेसका सभापति समेत रहनुभएका देउवाले लोकतन्त्र जोगाउनु र प्राप्त उपलब्धिको रक्षा गर्नु अहिलेको दायित्व भएको बताउँदै गठबन्धनप्रति कांग्रेस इमानदार रहेको उल्लेख गर्नुभयो। यसै कार्यक्रममा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मंसिर 4 गते हुने चुनाव ठूलो राजनीतिक लडाई भएको बताउनुभयो। केपी ओली नेतृत्वको सरकारको अहंकार र सुनियोजित भ्रष्टाचारका विरुद्ध गठबन्धन बनेको जिकिर गरी उहाँले गठबन्धनका उम्मेदवारलाई जिताउन नेता कार्यकर्तालाई निर्देशन दिनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमाले नेतृत्वको गठबन्धनलाई संघ र प्रदेशको चुनावमा समेत पराजित गर्ने दाबी गर्नुभयो। जोखिम मोलेर देशलाई संकटमा जानबाट जोगाएको उहाँले जिकिर गर्नुभएको थियो। कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले व्यवस्था रक्षाका लागि गठबन्धन बनेको दाबी गर्नुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आगामी निर्वाचनलाई सामान्य रूपमा नलिन नेता कार्यकर्ताहरू समक्ष आग्रह गर्नुभएको छ। शुक्रबार काठमाडौँमा आयोजित वाम गठबन्धनको शुभकामना आदान प्रदान कार्यक्रमलाई सम्बोधन गर्दै प्रचण्डले देशमा केही समयदेखि राजनीतिमा संविधान लोकतन्त्र गणतन्त्रलाई उल्ट्याउने जर्मर्कोहरू देखा परेको बताउनुभयो। उहाँले नेकपा एमाले प्रति लक्षित गर्दै संविधान मिचिने र त्यसलाई निरङ्कुशता र अराजकताको भूमरीतिर फेरि धकेल्ने कसरतहरू गरिरहेको बताउनुभयो। प्रचण्डले प्रतिगमन प्रवृत्तिलाई पराजित गर्नका लागि गठबन्धन बनेको जिकिर गर्नुभयो। उनले देशमा पश्चिमगमन र अग्रगमनको दुईवटा विचार र प्रवृत्ति देखा परेको बताउनुभयो। चाहन्छु भने हामीले यो गठबन्धन अहिले मात्रै बनेको जस्तो गरी बुझ्न पनि उचित हुँदैन। 46 सालको ऐतिहासिक जनआन्दोलन जहाँ वामपन्थी कम्युनिस्टहरू र नेपाली कांग्रेसको सहकार्यबाट मात्रै निरङ्कुश पञ्चायती तानाशाहीको अन्त्य भएको हो। अनि 62-63 मा आएर नेपाली कांग्रेस र अन्य राजनीतिक दलहरू कम्युनिस्टहरू आपसमा सहकार्य गरेर नै हामीले फेरि एउटा नयाँ युगतिर देशलाई लैजान सम्भव भएको हो। म यति बेला विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर गर्ने दिवंगत गिरिजा प्रसाद कोइरालालाई स्मरण गर्न चाहन्छु, किनकि त्यति बेला 12 बुँदे समझदारी बनिसकेपछि र शान्ति सम्झौतासम्म पुगिसक्दा हामीहरूले एउटा नयाँ युगतिर देशलाई लैजाने हो। शान्तिको युगतिर, प्रगतिको युगतिर र संघीय लोकतान्त्रिक गणतन्त्रको युगतिर भन्ने सपना देखेका थियौँ। अहिले हामी त्यही प्रक्रियाको निरन्तरताको रूपमा नै यो गठबन्धन छ, किनकि हामी 62-63 को आन्दोलन अगाडि पार्टीहरूभित्र विचारहरू थिए नेपालमा संविधान सभाको निर्वाचन हुनै सक्दैन भन्ने र नेपालमा संविधान सभा हुने गणतन्त्र आउँछ भन्नु चाहिँ गोरुगाडा चढेर अमेरिका जानु जस्तै हो भन्ने विचार थिए। अहिले पनि ती प्रवृत्तिहरू छन्। त्यसकारण हामीले 12 बुँदे समझदारीबाट सुरु भएको विस्तृत शान्ति सम्झौता, संविधान सभा र संघीय लोकतान्त्रिक गणतन्त्रको घोषणासम्म आउँदा जुन प्रक्रियाको सुरुवात गरियो त्यसैको रक्षा गर्नको लागि पनि यो गठबन्धन आवश्यक भएको हो। मलाई के लाग्छ भने 7 नम्बर क्षेत्रका मतदाताहरू सचेत छन्। यो नेवार समुदायको कोर एरिया पनि हो। यहाँ अहिले जस्तो कम्बिनेसन उम्मेदवारहरूको देखिएको छ त्यो कम्बिनेसन पक्कै पनि यहाँको जनतालाई, जनताको भावना बुझ्ने, यहाँको आवश्यकता बुझ्ने, यहाँको विकास र समृद्धिको यात्रा अगाडि बढाउन सक्ने टिम नै यहाँ भएको मैले महसुस गरेको छु। यो
ब्यालेटको ब्याटल जस्तो मैले महसुस गरेको छु, किनकि अग्रगमन र प्रतिगमनको लडाईँमा ब्यालेटबाट एउटा ब्याटल हामीले जित्नु छ। संविधान र लोकतन्त्र राष्ट्रको रक्षाको ब्याटल। नेपाल समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर रामबाबु भट्टराईले लोकतान्त्रिक गणतन्त्र उल्ट्याउने षड्यन्त्र सहस्य नहुने बताउनु भएको छ। उहाँले विगतमा पराजित भएका प्रतिगामी शक्ति अहिले विभिन्न बहानामा जुर्मुराइरहेको भन्दै लोकतन्त्रलाई उल्ट्याउने षड्यन्त्र सहय नहुने बताउनु भएको हो। पूर्व प्रधानमन्त्री भट्टराईले अहिलेको निर्वाचनमा गठबन्धन बनाएर चुनाव लड्नुको कारण लोकतन्त्र र संविधानको रक्षा भएको जिकिर गर्नुभयो। राष्ट्रको रक्षा प्रतिगमनकारी हरकत केही तत्त्वहरूले गरेका थिए, त्यसका विरुद्ध लड्दा लोकतान्त्रिक र वामपन्थी शक्तिहरू एक ठाउँ उभिएका छौँ। त्यसरी मात्रै नेपालमा लोकतन्त्रको रक्षा भएको छ। त्यसले अहिलेको निर्वाचनमा पनि हामीले यो गठबन्धन बनाउनुको अर्थ के हो भने 7 सालदेखि हामीले लडेर ल्याएको यो लोकतन्त्रलाई अब हामी कुनै पनि हालतमा कुनै पनि बहानामा प्रतिगमनतिर फेरि लान दिँदैनौँ। यसको हामी रक्षा गर्छौँ। त्यसले पहिलो मुद्दा, यो चुनावको पहिलो मुद्दा भनेको यो संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्ने, यसका जुन उपलब्धिहरू छन् त्यसको रक्षा गर्दै अगाडि बढ्ने हाम्रो पहिलो प्रतिबद्धता त्यो हो। त्यस अर्थमा यो निर्वाचनले प्रतिगमनकारी शक्तिहरू विभिन्न बहानामा जुन जुर्मुराइरहेका छन्, हिजो पराजित भएका सामन्ती शक्तिहरू विभिन्न ढङ्गले चलखेलहरू गरेर यो व्यवस्था उल्ट्याउन लागेका प्रतिगमनकारी शक्तिहरू, तिनलाई हामीले निश्चित गर्ने, पराजित गर्छौँ कि फेरि पनि हामी आपसमा लडेर तिनै शक्तिलाई अगाडि बढाउँछौँ, यो एउटा अहिलेको चुनौती हो। त्यसैले यो निर्वाचनमा यो जुन हाम्रो प्रतिगमन विरोधी अग्रगमनकारी शक्तिहरूको वाम लोकतान्त्रिक जुन एउटा गठबन्धन मोर्चा छ, यसले जित्नै पर्छ। यसले हार्नु भनेको तपाईँ हामीले 7 सालदेखि यता लडेर ल्याएको लोकतन्त्र धरापमा पर्नु हो। यसको निम्ति पनि हामीले जित्नुपर्छ र नेपालको राजधानी काठमाडौँ, नेपालको राजनीतिको 50औं वर्षदेखि निर्णय गर्ने दिशा कता जान्छ नेपालको राजनीतिको भन्ने निर्णय काठमाडौँले गर्ने गरेको छ। त्यसै भएको हुनाले पनि तपाईहरूले विशेष ध्यान दिनु जरुरी छ। हो, विगतमा हामीबाट केही कमी कमजोरी भए, लोकतन्त्र भनेको सिक्दै अगाडि बढ्दै जाने प्रक्रिया पनि हो। एकैचोटि भगवानले बनाए जस्तो त विशुद्ध लोकतन्त्र भनेर आउँदैन। तपाईँ हामी जनताले आफ्नो शासन आफै चलाउन सिक्दै जाने हो। त्यस क्रममा हामीबाट पनि केही मानवीय कमजोरी भएकै हो, तर त्यसको बहानामा यसलाई उल्ट्याउने हरकत सही हुन सक्दैन। नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले राजनीतिक स्थिरता बिना विकास निर्माण सम्भव नभएको बताउनु भएको छ। उहाँले नेपाली जनताले देशमा स्थिरता कायम होस् भन्ने चाहना गरेको भन्दै देशमा राजनीतिक स्थिरता कायम गर्न गठबन्धनको विकल्प नभएको बताउनुभयो। कानुनहरू यो चाहिँ बनाउनु पर्ने ठाउँमा आवश्यक संघीय कानुन बनाएर प्रदेश र स्थानीय सरकारहरूलाई दिनुपर्ने अधिकार, सङ्घले चाहिँ दिनुपर्ने अधिकारहरू दिनको लागि बनाउनु पर्ने जुन कानुनहरू हो, सङ्घीय कानुन नबनाइदिएको कारणले गर्दाखेरि अहिले चाहिँ प्रश्न चाहिँ के उठिरहेको छ त भन्दाखेरि पुरानो व्यवस्था र अहिले यो नयाँ व्यवस्थामा के अन्तर आइरहेको छ त? यो किन भन्दाखेरि आम नेपाली जनताले यसलाई चाहिँ संघीयतामा गइसकेपछि स्थानीय सरकारको अधिकार स्थानीय सरकारहरूलाई, प्रान्तीय सरकारका अधिकारहरूलाई प्रान्तीय सरकारहरूलाई दिएर यो चाहिँ जुन सङ्घीय सरकारबाट दिनुपर्ने अधिकारहरू चाहिँ दिएको खण्डमा अहिलेको यो चाहिँ जुन सेवा सुविधाहरू जुन सरल तवरले चाहिँ जनताले चाहिँ पाउनु पर्नेमा त्यो चाहिँ नपाएको कारणले गर्दाखेरि जनताहरूमा चाहिँ त्यसमा चाहिँ अलिकति असन्तुष्टि भएको चाहिँ हामी चाहिँ पाउँछौँ। त्यो कारणले गर्दाखेरि यसपटक संविधान जोगाउनुको लागि हामीले चाहिँ यो गठबन्धनको चाहिँ बाट चाहिँ यो संविधान जोगाउनुको लागि हामी चाहिँ अहिले निर्वाचनमा पनि गठबन्धनबाट नै हाम्रो चाहिँ उम्मेदवारहरू
दिएर तपाईहरुको मत प्राप्त गर्नुको लागि हामी चाहिँ त्यसमा चाहिँ उहाँले राजनीतिक स्थिरताबाट नै देश समृद्धि र विकास हुन सक्ने भन्दै आगामी निर्वाचनमा गठबन्धनलाई जिताउन आग्रह गर्नुभयो। उहाँले राजनीतिक स्थिरता र स्थायित्व संविधानको कार्यान्वयनको लागि गठबन्धन हार्नु नहुने बताउनुभयो। नेकपा एकीकृत समाजवादीका महासचिव बेदुराम भुसालले गठबन्धन बनाएर संविधानको रक्षा नगरेको भए नेपालमा लोकतन्त्र नै समाप्त हुने स्थिति रहेको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित वाम गठबन्धनको शुभकामना आदान प्रदान कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। महासचिव भुसालले नेपाली जनताले गरेको संघर्षको प्रतिफललाई बचाउन गठबन्धन बनाएको बताउनुभयो। उहाँले गएको वैशाख 30 गते भएको पालिका तहको चुनावमा मतदाताहरूलाई मतदान गर्ने तरिका राम्रोसँग बुझाउन नसक्दा धेरै मत बदर भई आफू पराजित हुनु परेको बताउनुभयो। उहाँले आउँदो चुनावमा भने समयमा नै मतदाताहरूलाई मतदाता शिक्षाको बारेमा स्पष्ट जानकारी गराई मत बदर हुनबाट रोक्नुपर्ने बताउनुभयो। महासचिव भुसालले पुनः प्रतिनिधि सभा र प्रदेश सभाको चुनावमा पनि मत बदर भएर गठबन्धनले चुनाव हार्ने बताउनुभयो। उहाँले चुनावको खेल धेरै डरलाग्दो हुने भन्दै मत बदर नहोउन् भन्ने कुरामा अत्यन्त सजग हुन जरुरी रहेको बताउनुभयो। महासचिव भुसालले आउँदो चुनावमा गठबन्धनका उम्मेदवारहरूलाई सबै जनताले जिताउन आवश्यक रहेको बताउनुभयो। अघिल्लो वर्षको तुलनामा भाइ मसाला, काजु, पिस्ता, छोक्रा, किसमिस, ल्वाङ, ओखर लगायत प्राय सामानको मूल्य बढेको छ। अघिल्लो वर्ष प्रति किलो 450 रुपैयाँमा किनेको ओखर यस वर्ष 650 रुपैयाँ पुगेको छ। उनी मात्र होइनन्, भाइ मसालाको मूल्य बढेपछि उपभोक्ता मर्कामा छन्। तिहारमा दिदी बहिनीहरूले दाजुभाइलाई भाइ मसाला दिने गरेको छ। भाइ मसालाको मूल्य बढेकोले किन्नै नसकिने अवस्थामा पुगेको उनीहरूको दुखेसो छ। भाइ मसालामा प्रयोग हुने अधिकांश वस्तुको मूल्य बढेको व्यापारीहरू पनि स्वीकार छन्। कालीमाटीमा 8 वर्षदेखि भाइ मसाला बेच्दै आएका प्रहलाद केसीले अहिले काजु, बदाम, पिस्ता, ओखर, ल्वाङ, नरिवल आदिको मूल्य बढेको बताउँछन्। यी सामान विदेशबाट आयात हुने र त्यहाँबाट मूल्य बढाएर पठाएकोले त्यही अनुसार मूल्य बढाएको उनको भनाइ छ। गत वर्षको तुलनामा यो वर्ष भाइ मसालाको सामान किलोमा 700 देखि 800 रुपैयाँ बढेको व्यापारीहरू बताउँछन्। तिहारको बेला बढी प्रयोग हुने भएकोले व्यापारीहरूले जान भाइ मसालाको सामानको मूल्य बढाउने गरेको उपभोक्ताको आरोप छ। पहिले मुख्य चाडपर्वमा मात्रै बिक्री हुने गरेको भाइ मसालाका सामान कोरोना महामारीपछि भने बिक्री बढेको केसीलको भनाइ छ। चाडपर्वमा भने अलि बढी बिक्री हुन्छ उनी भन्छन्। भाइ मसालाको मूल्य नियन्त्रणमा सरकारले चासो नदेखिएको उपभोक्ताको गुनासो छ। तर सरकारी अधिकारीहरू मूल्य नियन्त्रण लगायत कामका लागि नियमित बजार अनुगमन भइरहेको दाबी गर्छन्। अब आर्थिक समाचार। कर्जाको औसत ब्याज दर 12% नाघेको छ। नेपाल राष्ट्रिय बैंकका अनुसार 2079 भदौमा कर्जाको भारित औसत ब्याज दर 12.06% पुगेको छ। 2078 भदौमा कर्जाको भारित औसत ब्याज दर 8.57% थियो। एक वर्षको अवधिमा कर्जाको भारित औसत ब्याज दर करिब 3.5% बिन्दुले बढेको हो। 2075 असारमा 12.47% सम्म पुगेको कर्जाको भारित औसत ब्याज दर कोभिड-19 अगाडि फागुन 2076 मा 11.80% मा झरेको थियो। कोभिडसँगै कर्जाको माग घटेर बैंकहरूको अधिक तरलता हुँदा 2078 असार मसान्तमा कर्जाको भारित औसत ब्याज दर 8.43% सम्म झरेको थियो। तर गत आर्थिक वर्षको दोस्रो त्रैमासमा बैंकिङ प्रणालीमा अभावसँगै बढ्दै गएको ब्याज दरले पुनः 12% भन्दा माथि पुगेको छ। यस्तै बैंकहरूको औसत आधार ब्याज दर
बेस रेट नै दोहोरो अङ्कमा पुगेको छ। भदौमा वाणिज्य ब्याङ्कहरूको औसत बेस रेट 10.01% पुगेको नेपाल राष्ट्रिय ब्याङ्कले जनाएको छ। 2078 भदौमा औसत आधारमा ब्याज दर 6.89% रहेको थियो। 2079 भदौमा निक्षेपको भारित औसत ब्याज दर 7.81% पुगेको छ। 2078 भदौमा यस्तो ब्याज दर 4.92% रहेको थियो। नेपालमा वार्षिक करिब 40 लाख मेट्रिक टन तरकारी उत्पादन हुने गरेको सरकारी तथ्याङ्कले देखाएको छ। राष्ट्रिय आलु, तरकारी तथा मसला बाली विकास केन्द्रले उपलब्ध गराएको तथ्याङ्क अनुसार आर्थिक वर्ष आब 2077 देखि 78 मा 7 वटै प्रदेशका सबै जिल्लाहरूको गरी 2,84,000 हेक्टरमा उक्त परिमाणमा तरकारी उत्पादन भएको छ। केन्द्रको तथ्याङ्कमा काउली, बन्दा, ब्रोकाउली, गोलभेडा, मुला, तिते करेला, घिरौला, भिन्डी, सागपात लगायत 56 किसिमका तरकारी बालीको कुल उत्पादन समावेश गरिएको छ। पछिल्लो 10 वर्षको तथ्याङ्क हेर्दा आर्थिक वर्ष 2068 देखि 69 सम्ममा सबैभन्दा कम 32,98,000 मेट्रिक टन र आर्थिक वर्ष 2075 देखि 76 मा सबैभन्दा बढी 42,71,000 टन तरकारी उत्पादन भएको छ। पछिल्ला वर्षमा तरकारी उत्पादन केही मात्रामा बढेको देखिए पनि त्यसले स्वदेशी बजारको मागलाई पूर्ण रूपमा धान्न नसकेको देखिन्छ। यसो हुँदा वर्षेनी ठूलो परिमाणमा भारत, चीन, भुटान, जापान लगायत देशबाट तरकारी आयात भइरहेको छ। आर्थिक वर्ष 2077-78 मा मात्रै विभिन्न मुलुकबाट 2,31,000 मेट्रिक टन तरकारी आयात भएको देखिन्छ। सोही वर्ष नेपालले 6,000 मेट्रिक टन तरकारी निर्यात गरेको तथ्याङ्क छ। उक्त वर्ष सबैभन्दा बढी तरकारी मध्य प्रदेशमा उत्पादन भएको पाइएको छ। मधेसमा 83,300 हेक्टर जमिनमा 12,45,000 टन तरकारी उत्पादन भएको छ। सबैभन्दा कम तरकारी कर्णाली प्रदेशमा उत्पादन भएको छ। कर्णालीमा 13,200 हेक्टरमा 1,49,500 टन तरकारी उत्पादन भएको छ। राष्ट्रिय आलु, तरकारी तथा मसला बाली विकास केन्द्रका बागवानी विकास अधिकृत सन्दीप सुवेदीका अनुसार गुणस्तरीय बिउ र मल अभावका कारण किसानले आफ्नो मेहनत अनुसार तरकारी फलाउन नसक्नु, माटोको गुणस्तर राम्रो नहुँदा उत्पादकत्वमा सुधार गर्ने नसक्नु जस्ता कारणले तरकारी उत्पादनको परिमाण उल्लेख्य रूपमा बढाउन सकिएको छैन। उनले भने जस्तै पछिल्लो 10 वर्षको अन्तरालमा हाम्रो उत्पादकत्वमा खासै सुधार हुन नसकेको तथ्याङ्कले समेत पुष्टि गरेको छ। अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानको निर्वाचन आयोगले पूर्व प्रधानमन्त्री इमरान खानलाई आउँदो 5 वर्षसम्म चुनावमा प्रतिस्पर्धा गर्न अयोग्य घोषणा गरेको छ। सरकारमा रहेको बेला पाएका उपहार बिक्री गर्दा पाएको रकमबारे जानकारी नगराएको र सम्पत्ति विवरण सार्वजनिक गर्दा स्रोत नखुलाएको भन्दै आयोगले खानलाई चुनावमा प्रतिस्पर्धा गर्न अयोग्य घोषणा गरेको बीबीसी हिन्दीले जनाएको छ। पाकिस्तानी कानुन अनुसार सांसदहरूले प्रत्येक वर्ष निर्वाचन आयोगमा सम्पत्ति विवरण बुझाउनु पर्छ। प्रधानमन्त्री शहबाज शरीफको दल मुस्लिम लीगका नेता बैरिस्टर मोहसिन नवाज राझाले इमरान खानले उपहारबारे ढाँटेको भन्दै उजुरी दिनुभएको थियो। त्यही उजुरीको आधारमा प्रमुख निर्वाचन आयुक्त सिकन्दर सुल्तान राजा नेतृत्वको बेन्चले इमरानले 5 वर्ष चुनावमा प्रतिस्पर्धा गर्न नपाउने फैसला गरेको हो। आयोगले गरेको फैसला अनुसार गलत बयान दिएको आरोपमा इमरानमाथि कारबाही समेत सुरु हुन सक्ने बताइएको छ। पाकिस्तानी तहरिक ए इंसाफका अध्यक्ष समेत रहेका खान 2018 को अगस्तदेखि 2022 को अप्रिलसम्म पाकिस्तानको प्रधानमन्त्री बन्नुभएको थियो। एक हप्ता अघि भएको उपचुनावमा खान 7 ठाउँबाट संघीय संसदको उम्मेदवार बनेका 6 ठाउँमा विजयी हुनुभएको थियो।
रुसको आक्रमणबाट ऊर्जा केन्द्रमा क्षति भएपछि युक्रेनले विद्युतीय सङ्कटको सामना गर्नुपर्ने भएको छ। युक्रेनका महत्त्वपूर्ण ऊर्जा पूर्वाधारमा गम्भीर क्षति भएपछि युक्रेनले विद्युतीय बचतका उपायहरू खोज्न थालेको छ। तत्कालका लागि सम्भावित विद्युतीय कटौतीको तयारी भइरहेको समाचार संस्था एएफपीले जनाएको छ। रुसी क्षेप्यास्त्र र ड्रोन आक्रमणबाट एक हप्तामा युक्रेनको कम्तीमा 30% विद्युतीय ग्रिड ध्वस्त भएपछि नागरिकलाई बिजुली कम खपतका लागि आग्रह गरिएको छ। राजधानी किएभका मेयर भिटाली क्लिटस्कोले उद्योग तथा उद्यमी क्याफे रेस्टुरेन्ट लगायतलाई अति आवश्यक बाहेक विद्युतीय प्रयोग नगर्न आग्रह गर्नुभएको छ। सानोतिनो बचत र हरेक घरमा विद्युतीय खपतमा कमी आउँदा पनि राष्ट्रिय ऊर्जा प्रणालीको सञ्चालनलाई अस्थिर बनाउन मद्दत पुग्ने उहाँको भनाइ छ। पानी उमाल्ने मेसिन, विद्युतीय चुल्हो र वासिङ मेसिन जस्ता उपकरणको प्रयोगलाई कम गर्न स्थानीय बासिन्दालाई आग्रह गरिएको छ। सन् 2022 मा विश्वव्यापी कार्बन डाइअक्साइड उत्सर्जन 1% मात्र बढ्ने अनुमान गरिएको छ। पछिल्ला वर्षहरूमा ऊर्जा सङ्कटको असरबारे चिन्ता व्यक्त गरिए पनि जीवाश्म इन्धन दोहनबाट हुने कार्बन डाइअक्साइड उत्सर्जन 1% मात्र बढ्ने अन्तर्राष्ट्रिय ऊर्जा निकाय आइइएले जनाएको छ। तेल, ग्यास र कोइला बालेर ऊर्जाका लागि उत्सर्जन हुने कार्बन डाइअक्साइड सन् 2022 मा 33 अर्ब 80 करोड टन पुग्ने अनुमान छ। कोभिड-19 का कारण प्रभावित अर्थतन्त्र उकास्नलाई गएको वर्ष अझ धेरै जीवाश्म इन्धनको प्रयोग भएको अनुमान गरिएको थियो। रुस युक्रेन युद्धका कारण उत्पादन ऊर्जा सङ्कटले यस वर्ष प्राकृतिक ग्यासको मूल्यमा भएको वृद्धिका कारण कोइलाको मागमा केही वृद्धि भएको आइएले जनाएको समाचार संस्था एएफपीले जनाएको छ। तर अहिले विद्युतीय गाडी सहित नवीकरण प्रविधिको व्यापक प्रयोग हुन थालेको र यसले सन् 2022 मा झन्डै 1 अर्ब टनको जीवाश्म इन्धनको असर वृद्धिलाई रोक्ने अपेक्षा समेत गरिएको आइएका कार्यकारी निर्देशक फाती बिरोले बताउनुभयो। जीवाश्म इन्धन उत्सर्जनबाट विश्वको सबैभन्दा धेरै प्रदूषण गर्ने मध्येको एक चीनमा सन् 2022 मा उत्सर्जन धेरै हदसम्म अस्थिर रहने अनुमान छ। संयुक्त राष्ट्र सङ्घले सन् 2030 सम्ममा पेरिस सम्झौताको तापक्रम मापन लक्ष्य हासिल गर्न हरित गृह ग्यास उत्सर्जन आधा घटाउनु पर्ने बताएको छ। अब खेल समाचार। गण्डकी प्रदेशमा सम्पन्न 9औं राष्ट्रिय खेलकुद प्रतियोगितामा विभागीय नेपाली सेनाको त्रिभुवन आर्मी क्लब 172 स्वर्ण पदक जितेर च्याम्पियन बनेको छ। गत असोज 28 गते कार्तिक 3 गतेसम्म गण्डकी प्रदेशका 8 जिल्लामा सञ्चालन भएका 36 खेलमा सेनाले स्वर्ण 172, रजत 110 र 89 काँस्य गरी 371 पदक जितेर च्याम्पियन भएको हो। च्याम्पियन बनेको सेनालाई समापन समारोहका प्रमुख अतिथि एवं प्रधानमन्त्री शेर बहादुर देउवाले रनिङ ट्रफी हस्तान्तरण गरे। पहिलो पटक राष्ट्रिय खेलकुदको विजेतालाई सुन र चाँदी समावेश गरेर बनाइएको ट्रफी प्रदान गरिएको हो। सेना यसअघिका 7औं र 8औं राष्ट्रिय खेलकुदको पनि च्याम्पियन टोली हो। यसैगरी सशस्त्र प्रहरीको एपीएफ 65 स्वर्ण, 72 रजत र 82 काँस्य सहित 279 पदक जितेर द्वितीय भएको छ। नेपाल प्रहरीले 61 स्वर्ण, 61 काँस्य र 73 रजत सहित कुल 194 पदक जितेको छ। आयोजक गण्डकी प्रदेश प्रतियोगिताको चौथो तथा प्रदेशहरूमध्ये पहिलो भयो। हस्, टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।